यो शीर्षक में जनता न्याय दिने गरी सरकार ने त्यो अनुसार तत्परता देखाएको छैन। सरकार ने जनता देश न्याय दिन सरकार तत्पर छैन, कानून त्यही अनुसार निर्माण गर्न तत्पर छैन। परिवर्तित समय अनुसार कानून बनाउने कुरा, विधेयकहरू ल्याउने कुरा, संसदमा विधेयकहरू ल्याउने कुरामा सरकार तत्पर छैन। त्यसकारण म कानून न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतको विनियोजित रकम घटाएर 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। 5 वर्ष अगाडिदेखि जनताहरू कहिले मुद्दा फैसला हुन्छ भनेर, कहिले न्याय पाइन्छ भनेर पीडितहरू धाइरहेका छन्, तर फैसला हुँदैन। अहिले आम रूपमा बुझाइ के छ भने यो देशले समयमा न्याय दिँदैन, पीडितहरूलाई न्याय दिँदैन भनेर पीडितहरू सडकमा भौतारिरहेका छन्। यो देशमा कानुन पहुँच हुनेलाई मात्रै छ, पीडितले न्याय पाउँदैनन्, पहुँच हुनेले मात्रै न्याय पाउँछन् भन्ने खालको आम रूपमा बुझाइ छ। त्यो बारेमा सरकार र कानुन मन्त्रालय संवेदनशील भएको पाइँदैन। अहिले सुनिँदैछ सर्वोच्चमा न्यायाधीशहरू नियुक्ति गर्ने सन्दर्भमा कानुन मन्त्रालय नै उदासीन छ, कानुन मन्त्रालयले नै तत्परता देखाएको छैन र कानुन मन्त्रीज्यूको इन्ट्रेस्टको कारणले गर्दा नियुक्ति न्यायाधीशहरू नियुक्ति हुन सकिराख्नु भएको छैन। जब सर्वोच्च अदालतमै न्यायाधीशहरू नियुक्ति हुँदैन अनि कानुन समयमै मुद्दाहरू फैसला हुन्छ र जनताले न्याय पाउँछन् भनेर कसरी विश्वास गर्न सकिन्छ? म कानुन मन्त्रीज्यूलाई सोध्न चाहन्छु। हामीले धेरै पटक भन्यौँ, कतिपय विधेयकहरू आज पञ्चायत कालमा लागू भएका विधेयकहरू नै अहिले पनि कार्यान्वयनमा छन्। पञ्चायत ढल्यो, बहुदल आयो, नयाँ लोकतान्त्रिक गणतन्त्र, गणतान्त्रिक व्यवस्था आयो, नयाँ संविधान जारी भयो, तर आज पनि हिजो पञ्चायत कालदेखिका कतिपय कानुनहरू छन्, ऐनहरू छन्। हाम्रो छिमेकीसँगको सम्बन्ध असमान हुँदैछ, एकातिर ढल्किँदैछ, विचार गर्नु होला। र यो असंलग्न परराष्ट्र नीति हामीले छोड्या हो कि अझै सभातिर राखेका छौँ, व्यवहारमा के छ त्यो विषयमा जवाफ दिनुहोला भनेर मैले अनुरोध गरेँ। मन्त्रीज्यूलाई पनि देखेर अनुरोध गर्दैछु। त्यस्तै गरिकन संयुक्त राष्ट्र सङ्घमा मैले थुप्रै देशका प्रतिनिधिहरूसँग कुरा गरेँ, उहाँहरू एब्सेन्टी बस्नुहुन्छ। कुनै कुनै प्रस्ताव आउँदाखेरि आफ्नो देशलाई प्रत्यक्ष रूपमा घातक हुँदैन भने उहाँहरू एब्सेन्ट बस्नुहुन्छ। तर हाम्रो देश परको देशले जे भन्छ हामी त्यसैमा ठप्पा हान्छौँ। हेर्नुहोस्, इजरायलको सम्बन्धमा हामीले गरेका संयुक्त राष्ट्र सङ्घमा छापा हानेका कुराहरू हेर्नुहोस्, त्यस्तै देखिन्छ। हामी असंलग्न परराष्ट्र नीति छ हाम्रो, यो विषयमा जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। सम्बन्धित मन्त्रालयले माग गरेर आइसकेको चिठी परराष्ट्रले अगाडि बढाउनु पर्छ कि पर्दैन? समन्वयमा हामी किन चुकिराखेका छौँ? यो यसको पनि यदि चुकेरै राख्ने हो भनेदेखि त किन बजेट चाहियो त परराष्ट्रलाई भन्ने मेरो कुरा हो। कामै नगर्ने हो भने बजेट किन दिनु पर्यो? अर्को देशमा हाम्रो प्रतिनिधित्व गर्ने पनि एकदमै महत्त्वपूर्ण कुरा हो। तर म हुँदैखेरि 1 महिनापछि खाली हुने भनेर बडो होमवर्क गरेर क्यारियर डिप्लोम्याटहरू खाली हुँदै थिए, त्यो ठाउँमा क्यारियर डिप्लोम्याटै राख्ने गरिकन मैले नै प्रस्ताव अगाडि बढाएको 7 वटा नियोग अहिले खाली छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रा 7 वटा नियोगहरू खाली छन्, परराष्ट्र के गर्दै बसेको छ? त्यति बेला प्रधानमन्त्रीले मैले लगेको प्रस्ताव गठबन्धन परिवर्तन हुने सुइँको पाएर होला, उहाँले अगाडि बढाउनु भएन। अहिले पनि गठबन्धन परिवर्तन हुँदैछ, किन त्यो नियुक्ति नगरेको? त्यो विषयमा पनि परराष्ट्र बोल्छ कि बोल्दैन? परराष्ट्र मन्त्रीज्यूलाई नै मेरो प्रश्न यो। विदेशमा रहेका हाम्रा दूतावासको प्रभावकारिता हेर्ने हो भने दिनदिनै अझै पनि साथीहरूले खोइ कसरी कसरी मलाई नै मन्त्री ठान्नुहुन्छ, फोन गर्नुहुन्छ, मेसेन्जरमा खबर गर्नुहुन्छ, दूतावासमा अफिस आवरमा अफिस डेमा फोन उठ्दैन हाम्रा दूतावासहरूमा, त्यसको प्रभावकारिता पनि छैन। परराष्ट्रमा कसरी खर्च राख्ने त, किन बजेट राख्ने? यो पनि एउटा भयङ्कर ठुलो प्रश्न देखेको छु मैले। यसै कारण यदि समन्वय गर्न पनि नसक्ने, नीतिगत प्रष्टता हाम्रो असंलग्न परराष्ट्र नीति हो भनेर प्रष्ट रूपमा भन्न नसक्ने, त्यो अनुसार व्यवहार गर्न नसक्ने
नियोग अन्तर्राष्ट्रिय स्तरमा खाली राख्ने हाम्रा भएका नियोगहरुको प्रभावकारिता ल्याउन नसक्ने हो भने परराष्ट्रलाई किन बजेट चाहियो? हामी लामै समयदेखि छलफल गरिरहेका छौं, छलफल बेसकरी गरिरहेका छौं, छलफल गरिसकेपछि हामीले निकालेको निष्कर्षलाई चाहिँ यसले तरमाथि गर्न मिल्दैन, यसलाई सुधार्न मिल्दैन, यसलाई संशोधन गर्न मिल्दैन भने छलफल चाहिँ केका लागि भन्ने मलाई फेरि लाग्यो। म यो वर्षसम्म त परम्परालाई नै थेग्न पर्ने होला, आउँदो वर्षको बजेट आउँदा कम्ती मानी सबै दलहरूले सहमति गरिकन यी प्रस्तुत भएका विनियोजन शीर्षकहरूको शीर्षकहरूमा राखिने खर्चहरूलाई त्यसको व्यवस्थापनलाई चाहिँ तलमाथि नै गर्न मिल्ने, संशोधन पनि गर्न मिल्ने गरी यो विनियोजन आयो भने सार्थक हुन्छ। म अनुरोध गर्न चाहन्छु सबै दलहरूले अर्को वर्षदेखि यो खालको प्रणाली स्थापित गरोस्, म अनुरोध गर्न चाहन्छु। जे उद्देश्य राखेको छ, जे दीर्घकालीन लक्ष्य राखेको छ, जे खालको उसले चाहिँ योजना बनाएको छ, त्यो चिज प्राप्त हुन नसक्ने गरी बजेट विनियोजन भएको हुँदा जब यसले बने त्यो बने बजेट विनियोजनले त्यो चिज प्राप्तै गर्न सक्दैन, उसको दीर्घकालीन लक्ष्यलाई उसले भेट्नै सक्दैन भने यो बजेट विनियोजनको अर्थ नहुने हुँदा यसको खर्च कटौती गरी एक रुपियाँ गरियोस् भनेर खर्च कटौती प्रस्ताव राख्न चाहन्छु। यद्यपि यो मन्त्रालयले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा विकसित नवीन प्रविधिहरूको अधिकतम उपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने दीर्घकालीन सोच राखेको छ, तर सोच यसो राखिरहँदाखेरि उसले कार्यक्रम चाहिँ त्यस्तो बनाउँदैन, गर्छ के भन्दा गर्छ चाहिँ यसलाई अनुदान, त्यसलाई अनुदान, त्यसलाई अनुदान, त्यसलाई अनुदान, अनुदान अनुदान मात्रै भन्छ। यो चिज प्राप्त गर्नलाई त उसले प्रोग्राम चाहिँ बनाउनु पर्ला नि, त्यसो भए प्रोग्राम चाहिँ कार्यक्रम चाहिँ छैन, अनुदान दिएर आफ्नो मन्त्रालयमा परेको बजेट सिद्धाउने अनि उद्देश्य दीर्घकालीन लक्ष्य चाहिँ यस्तो राख्ने भएपछि यसको अर्थ भएन। अनुदानै अनुदान दिएर साँच्चै नेपाली जनताको यो के अरे मन्त्रालयले कार्यक्रम नराख्ने नबनाउने, अनुदान अनुदान दिने लोक कल्याणकारी विज्ञापनलाई यति, अर्को के एफएमलाई विज्ञापनलाई यति, रेडियोलाई विज्ञापनलाई यति, विज्ञापन बोर्डलाई विज्ञापन यति, फिल्म प्रमोसन गर्नलाई यति, जबकि चलचित्रलाई उद्योगको रूपमा स्थापित गराएर जनतालाई आय स्तरमै राष्ट्रको आय स्तर बढाउने भरिले सोच राख्छ, तर यसले त्यो दोलखामा हुने फिल्म सिटीलाई चाहिँ 20 लाख मात्रै यसले छुट्याएको छ, यद्यपि फिल्म प्रमोसन भएर फेरि अर्को 2 करोड जति राखेको छ। त्यसो भएकोले यो जान लागेको एकातिर खर्च अर्कोतिर गरेपछि यसले जान लागेको ठाउँ भेट्न सक्दैन,